आज हामी 2076 को क्वेसन सेटहरू गर्न जाँदैछु। फर्स्ट क्वेसन रहेछ what are different type of computer software and what do you mean by high level and low level language programming language? Along with the block diagram explain the step involved during compilation of source code. The source यसले यसको मतलब के भने चाहिँ हामीले कम्प्युटर सफ्टवेयरको डिफ्रेन्ट टाइप पनि देखाउनु छ अनि हाई लेभल ल्याङ्ग्वेज अनि लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजको डिफ्रेन्स अनि त्यसको मिनिङ भनेको के हो त्यो देखाउनु रहेछ अनि ब्लक डायग्राम बनाउनु रहेछ। फर्स्टमा कम्प्युटर सफ्टवेयर भनेको के हो? द कलेक्सन अफ सेट अफ प्रोग्राम द्याट टेल्स कम्प्युटर हाउ टु वर्क। कम्प्युटर प्रोग्राम कम्प्युटरमा कसरी चल्छ त्यो कुरा कसरी थाहा पाउने? कम्प्युटर सफ्टवेयर थाहा पाउने हो। सिस्टम सफ्टवेयर युज टु कन्ट्रोल एन्ड कोअर्डिनेट कम्प्युटर हार्डवेयर एन्ड सफ्टवेयर इज कल्ड सिस्टम सफ्टवेयर। सिस्टम सफ्टवेयर भनेपछि सिस्टम सफ्टवेयर के गर्छ? सफ्टवेयर युज गर्छ होइन, कन्ट्रोल गर्छ अनि कम्प्युटरहरूले कोअर्डिनेट पनि गर्ने काम सिस्टम सफ्टवेयरकै हुन्छ। एप्लिकेसन सफ्टवेयर भनेपछि के भयो? एप्लिकेसन सफ्टवेयर डज नट देयर टास्क विथ द हेल्प अफ एन अपरेटिङ सिस्टम। दे आर अफ फ्लोइङ टाइप। टेलोरेट सफ्टवेयर के गर्छ? हस्पिटल म्यानेजमेन्ट सफ्टवेयर भयो यसको इक्जाम्पल। टिकट रिजर्भेसन भयो, स्कुल म्यानेजमेन्ट सफ्टवेयर भयो अनि एयर टिकट रिजर्भेसन भयो, एसेप्ट्रा एसेप्ट्रा। त्यसपछि आउँछ सेकेन्ड नम्बरमा प्याकेज सफ्टवेयर। प्याकेज सफ्टवेयरको इक्जाम्पल के रहेछ? माइक्रोसफ्ट अफिस प्याकेज विच इन्क्लुड इन्डिभिजुअल एप्लिकेसन सच एज वर्ड, एक्सेल, एसएस एन्ड पावर पोइन्ट। अनि त्यस्तो के रहेछ? युटिलिटी सफ्टवेयर। युटिलिटी सफ्टवेयरमा के आउँछ? डिस्क क्लिनअप, सिस्टम रिकभरी, एन्टिभाइरस अनि एसेप्ट्रा कमन इक्जाम्पल यो रहेछ युटिलिटी सफ्टवेयरको। अनि लो लेभल ल्याङ्ग्वेज अनि हाई लेभल ल्याङ्ग्वेज भनेपछि के भन्छ भनेपछि प्रोग्रामिङ ल्याङ्ग्वेज विच आर मेसिन डिपेन्ड इज कल लो लेभल ल्याङ्ग्वेज है। प्रोग्रामिङ ल्याङ्ग्वेज मसिन डिपेन्डेन्ट हुन्छ भने त्यसलाई लो लेभल ल्याङ्ग्वेज भन्छ अनि प्रोग्राम ओरिएन्टेड हुन्छ भने त्यसलाई हाई लेभल ल्याङ्ग्वेज भनिन्छ। दे क्यान बी फर्दर डिभाइड एज हाई लेभल ल्याङ्ग्वेज फर्दर डिभाइड हुन्छ मसिन लेभल ल्याङ्ग्वेज अनि एसेम्बल ल्याङ्ग्वेजमा है। अनि हाई लेभल ल्याङ्ग्वेज के गर्छ? दे क्यान फर्दर डिभाइड एज प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेज, प्रोसिड्युरल ओरिएन्टेड ल्याङ्ग्वेज, नेचुरल ल्याङ्ग्वेजमा यसको तिनवटा टाइप रहेछ हाई लेभल ल्याङ्ग्वेजको। अनि लो लेभल ल्याङ्ग्वेजमा अर्को डिफ्रेन्स के रहेछ भने प्रोग्राम रिटेन इन लो लेभल ल्याङ्ग्वेज एक्जिक्युट इन लेस टाइम एज कम्पेयर टु HILL है। एजुकेसन टाइम यसको के हुन्छ? प्रोग्राम इज कम्पेरेटिभली स्लो हुन्छ है। अनि डिबगिङ टास्क इज टेडियस एन्ड टास्क अ लट अफ टाइम भयो। डिबगिङ इज इजियर इन प्रोग्राम रिटेन इन हाई लेभल ल्याङ्ग्वेज इक्जाम्पल 8085 एसेम्बलर इक्जाम्पल C++ है। अनि त्यसको हाम्रो डायग्राम पनि भनेको थियो भने माई प्रोग्राम डट सी भयो होइन, यो प्रोसेसर त्यसपछि प्रोसेसर आउँछ, त्यसपछि माई प्रोग्राम डट आई भयो, त्यसपछि कम्पाइलर आउँछ माई प्रोग्राम डट एस भयो, यसलाई एसेम्बल कोड पनि भन्छ। एसेम्बलर कन्भर्ट के गर्छ? एसेम्बल कोड टु अब्जेक्टसँग गर्छ अनि त्यसपछि माई प्रोग्राम लिङ्केज आयो अनि त्यसपछि एक्जिक्युटेबल कोड भयो। यो कम्पाइलर प्रोसेस कसरी सी प्रोग्राम काम गर्छ। अनि सेकेन्ड क्वेसन रहेछ हाम्रो एक्सप्लेन डिफ्रेन्ट टाइप अफ इरर द्याट युजुअली एपियर्स ड्युरिङ द प्रोग्रामिङ, डिफाइन प्री-प्रोसेसिङ डाइरेक्टिभ एन्ड एक्सप्लेन इट्स टाइप विथ इक्जाम्पल, राइट द एल्गोरिथम एन्ड ड्र द फ्लो चार्ट टु फाइन्ड द रिभर्स अफ गिभन नम्बर है। यो प्रोग्राममा भनेछ देयर आर मेनली 5 टाइप अफ इरर एक्जिस्ट अफ सी प्रोग्राम: syntax error, runtime error, linker error, and logical error, and semantic error. Preprocessor are program that process our source code before it passes through the compiler. Micro expansion example hashtag define pi yubo micro expansion file inclusion hashtag include studio work conditional else indif object directives के भयो under f
यसको अल्गोरिथम पनि भनेको छ होइन। अल्गोरिथम के हो? We have to reverse a given number. फर्स्टमा यसको अल्गोरिथम स्टार्ट हुन्छ, त्यसपछि रिड एन्ड रिभर्स हुन्छ, चेक एन इज इक्वल टु 0 हुन्छ है। त्यसपछि यो एनको भ्यालु 0 छ कि चेक गर्छ। रिमाइन्डरमा एन मोड 10 हुन्छ। स्टेप 5 मा रिभर्स इन्टु 10 प्लस रिम हुन्छ। रिम भनेको रिमाइन्डर भयो है। स्टेप 6 मा एन इक्वल टु एन डिभाइडेड बाई 10 हुन्छ। अनि गो ब्याक टु स्टेप 3, फेरि स्टेप 3 मा जान्छ, फेरि चेक गर्छ यो ट्रु भयो भने, अनि भयो, अनि त्यसपछि डिस्प्ले हुन्छ, डिस्प्ले रिभर्स हुन्छ, अनि त्यसपछि इन हुन्छ है। अनि त्यसपछि फ्लो चार्ट पनि बनाएको छ। वेब टु रिभर्स गिभेन नम्बर, अर्को नम्बर गिभेन नम्बरलाई रिभर्स कसरी गर्ने कुरा यसमा भन्नु छ। स्टार्ट रिड एन्ड रिभर्स 0 हो। त्यसपछि एन इक्वल टु 0 चेक गर्छ है। इफ एस भयो भने यसको रिमाइन्डर एन डिभाइड बाई 10 हुन्छ। भएन भने अनि त्यसपछि रिभर्स इन्टु 10 प्लस रिमाइन्डर हुन्छ, अनि एन बाई 10 हुन्छ है। छैन भएको त फेरि डिस्प्ले रिभर्समा जान्छ, अनि इन्ड हुन्छ। अनि थर्ड हाम्रो के रहेछ, थर्ड क्वेसन, वाइ आर फर्मेटेड आउटपुट इम्पोर्टेन्स इन सी प्रोग्राम है। सी प्रोग्राममा फर्मेटेड आउटपुट किन इम्पोर्टेन्स हुन्छ? द इनपुट आउटपुट फङ्सन इन विच आउटपुट क्यान बी प्रिन्ट आउट इन युजर डिफाइन्ड वे इज कल्ड फर्मेटेड आउटपुट इन सी है। इनपुट आउटपुट फङ्सन हुन्छ इन विच आउटपुट क्यान बी प्रिन्ट, आउटपुट प्रिन्ट हुन्छ, अनि आउट इन युजर डिफाइन्ड वे युजर फर्मेटेड हुन्छ। अनि त्यसमा हामी के भनेको छ भने राइट अ प्रोग्राम टु प्रिन्ट अल द रुट्स। यो प्रोग्राम भएन, यसलाई हामी अब प्रोग्रामिङ अनलाइन कम्पाइलरबाट यो प्रोग्राम पनि गर्ने हो है। अहिले पहिला यो प्रोग्राम बुझौँ। इन्क्लुड स्टुडियो, इन्क्लुड म्याथ, इन्ट मेन, इन्ट एबिसी, फ्लोट आर1 आर2 डी आरपी आइपी, यो भयो यसको इन्ट, यो भयो डिक्लेयरको कुराहरू। यति भयो डिक्लेयरको कुराहरू। अब प्रिन्ट एफ भ्यालु त माग्नु पऱ्यो, यसले के गर्छ प्रिन्ट एफ, अनि स्क्यान एफले भ्यालु माग्छ है। तिनटैको भ्यालु माग्यो एबिसिडीको। अनि डी इक्वल टु पावर बी कामा 2 माइनस 4 इन्टु ए। डीको भ्यालु यति हाल्यो होइन, डीको भ्यालु यति हाल्यो। इफ डी इक्वल टु 0 भयो भने प्रिन्ट रुट्स आर रियल एन्ड इक्वल हुनु पऱ्यो। आर1 यति, आर1को भ्यालु यति हुनु पऱ्यो, आर2को भ्यालु यति हुनु पऱ्यो। प्रिन्ट एफ आर1% 0.2f अनि 0.2f आर1 आर2लाई प्रिन्ट गर्ने। त्यसपछि इफ यो के भयो, रुट्स आर रियल इक्वलको लागि होइन। यो के हो अब, रुट्स आर रियल एन्ड अनइक्वलको लागि। इफ इफ 0 ग्रेटर देन डी भयो भने प्रिन्ट एफ रुट्स आर रियल एन्ड अनइक्वल। आर1को फर्मुला यो हुन्छ, अनि आर2को फर्मुला यो हुन्छ। अनि त्यसपछि फेरि आर1% 2 अनि एफ, फेरि आर1 अनि आर2% एफ फ्लोट छ, त्यही भएर फ्लोटको लागि के हुन्छ एफ युज हुन्छ आर1 एन्ड आर2। अनि त्यसको रुट्स आर इमेजिनरी एन्ड अनइक्वलको लागि के हुन्छ इफ डी ग्रेटर देन 0 भयो भने प्रिन्ट रुट्स आर इमेजिनरी एन्ड इक्वल हुन्छ। आरपी इक्वल टु यति, आरपीको भ्यालु त्यसपछि यो भयो। अनि इफ स्क्वाड माइनस डी भयो यति है। प्रिन्ट एफ आर1 इक्वल टु यति, रिटर्न 0 भयो। यो प्रोग्राम हामी अनलाइन कम्पाइलरमा गरेर हेरौँ है। अनलाइन कम्पाइलरमा हाम्रो क्वेसन के रहेछ त्यो बेला, कन्ट्रोल सी। हाम्रो क्वेसन रहेछ क्वाड्रेटिक इक्वेसन निकाल्ने। इन्क्लुड, फर्स्टमा इन्क्लुड स्टुडियो डट एच। त्यसपछि हामीले स्क्वायर रुट युज गर्नुपर्छ होइन, त्यसको लागि हामी हेरेर फाइल दिउँ। इन्क्लुड math math डट एच। इन्ट मेन इन्ट ए कामा बी कामा सी भयो। अनि फ्लोटमा के गर्नु पर्यो,
R1 एउटा भेरिएबल माग्नु पर्यो, R2 एउटा भेरिएबल मान्नु पर्यो, अनि RP एउटा भेरिएबल मान्नु पर्यो, अनि RP अनि RP अनि अनि के एउटा मागिदिउँ, ल आइपी मानिदिउँ है। त्यसपछि हामी यिनीहरूको भ्यालु माग्नु छ। प्रिन्ट एफ इन्टर द भ्यालु अफ ए, scanf %d address a, फेरि त प्रिन्ट एफ इन्टर भ्यालु इन्टर द भ्यालु अफ b स्ल्यास n, scanf %d equal to address of s of b, printf enter the value of c scanf %d c है। अब के गर्नुपर्छ भनेपछि अब यसपछि हामी फर्मुला डी इक्वल टु के गर्नुपर्छ, पावर डी इक्वल टु के गर्नुपर्छ, पावर बी कामा 2 ब्रैकेट क्लोज to -4 into a into c if condition if d equal to 0 भयो भने, if d equal to 0 भयो भने print f roots are real and equal है, real and equal, r1 equal to minus b by 2 है, b by 2 into b by 2 into a, यसलाई हामी ब्र्याकेटमा हाल्दिउँ है, ब्र्याकेटमा हालेपछि यता फेरि यो त r1 को भ्यालु भयो, अनि r2 इक्वल टु माइनस b भयो, r2 इक्वल टु कति भयो, ब्र्याकेट माइनस b डिभाइड बाई 2 यसको पनि इन्टु ए है, इन्टु ए, यो पनि यतिकै भयो। त्यही भएर त रुट्स आर इक्वल हुन्छ भनेपछि भनेको छ। त्यसपछि के गर्नुपर्छ, प्रिन्ट एफ r1 इक्वल टु % 0.2 f भयो,
अनि फेरि स्ल्यास टी r2 इक्वल टु पर्सेन्ट 0.0.2 f है। त्यसपछि हामी r1 अनि r2 लाई के गरौँ प्रिन्ट गरिदिउँ। अनि यसपछि फेरि के गर्नुपर्छ, यसपछि फेरि इफ यसपछि के गर्नु, एल्स इफ डी देन 0 भयो भने के गर्ने होला, प्रिन्ट एफ रुट्स आर रियल एन्ड अनइक्वल है। स्ल्यास एन भएपछि आरपी को भ्यालु, त्यहाँ त r1 लेखेको छँदैछ, त्यसपछि आरपी को भ्यालु -b/2 एस्ट्रेट ए है, -b/2 एस्ट्रेट ए। अनि आइपी इक्वल टु स्क्वाड होस्ट -d डिभाइड बाई 2 एस्ट्रेट ए। अनि यति भएपछि हामी यसलाई फेरि प्रिन्ट गरौँ, प्रिन्ट एफ r1 इक्वल टु पर्सेन्ट 0.0.2 f प्लस पर्सेन्ट 0.2 f r1 भयो। त्यसपछि स्ल्यास टी अनि r2 इक्वल टु पर्सेन्ट 0.2 f माइनस पर्सेन्ट 0.2 f। यो fi भयो। यो पनि fi भयो, fi है। अनि हामीले अब के प्रिन्ट गर्नुपर्ने हो भनेपछि अब आरपी अनि त्यसपछि आइपी अनि त्यसपछि फेरि आरपी अनि आइपी प्रिन्ट गर्नु पर्यो है। अनि फेरि हामीले के गर्नुपर्छ भनेपछि एल्स इफ डी ग्रेटर देन 0 भयो भने के हुन्छ, अब प्रिन्ट एफ रुट्स आर इमेजिनरी एन्ड
अनइक्वल है पर्सेन्ट एन अनि त्यसपछि यो सेमिकोलन पर्सेन्ट एन होइन स्ल्यास एन सरी आरपी इक्वल टु माइनस बी बाई टु एस स्ट्रेट ए है त्यही फेरि आइपी इक्वल टु माइनस बी ए माइनस सरी माइनस यसमा हुँदैन अहिले स्क्वाट माइनस डी डिभाइड बाई ए माइनस टी डिभाइड बाई टू अनि एस्ट्रेट ए अनि त्यसपछि के गर्नुपर्छ अब प्रिन्ट गर्नुपर्छ प्रिन्ट एफ R1 equal to percent 0.2 F plus percent 0.2 F I slash T यहाँ एउटा मिस्टेक के रहेछ भनेपछि यहाँ माइनस हुँदैन यति मात्र हो 0.2 F यति भयो अनि 0.2 अनि पर्सेन्ट F यो भयो अनि यो के भयो 2F माइनस 2F R2 यता प्लस भयो अनि यता फेरि एफआई स्ल्यास टी अनि R2 इक्वल टु पर्सेन्ट 0.2 F माइनस पर्सेन्ट 0.2 FI त के अब त्यो गर्ने हो आरपी आइपी आरपी आइपी है अनि त्यसपछि अब के गर्नु पर्यो रिटर्न 0 गर्नु पर्यो अब है अब यो प्रोग्रामलाई हामी रन गरौँ कहाँ एरर आयो ए डी इज अनडिक्लेयर रे डी डिक्लेयरै गरेको छैन त डी इज अनडिक्लेयर पहिला डीलाई डिक्लेयर गरौँ एक भ्यालु 5 ल एक भ्यालु 5 हो यो 5 हो इन्टर भी ल 4 भयो दुईटा भ्यालु भयो इन्टर भ्यालु सी को भ्यालु 3 भयो ल अनि हेर्नुहोस् यता रुट्स आर इमेजिनरी एन्ड अनइक्वल भयो R1 को भ्यालु यति प्लस यति आई एन्ड R2 को भ्यालु यति प्लस यति आई भयो है यो क्वाड्रेटिक इक्वेसन यो प्रोग्राम कसरी भयो त्यो त म अहिले
त्यो पिडिएफमा बुझाइसके हो है। अब क्वेसन 4 तिर लागौँ। क्वेसन 4 मा हामीले के भनेको छ भनेपछि